कोही सहभागीहरू हुन्छ पितामर सरले भन्नुभयो कि भैँसी खोजेर दिने होइन भन्नुभयो हो तर भैँसी खोजेर दिन नदिँदा पनि उहाँले किन्नु भयो कि किन्नु भएन लगानी गरिसकेपछि त गएर हेर्ने काम कसको हो त हेर्नु परेन गाउँमा ठाउँमा त सबैजना शिक्षित हुँदैन नि पढाइ लेखाइ भएको त हुँदैन नि उहाँहरूले लगेर ऋण केमा गए लगानी गर्नुभएको छ कि छैन पुँजी उहाँले त्यो लगानी गरिसकेको भोलि एक लाखको पैसाको ब्याज तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न किस्ता तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो हेर्ने कसले त मेरो तेह्र महिनाको छोरीको हात बोल्दाखेरि म एक रुपियाँ ऋण नभएको मान्छे चाहिँ साढे तिन लाख रुपियाँ ऋण लाग्यो मलाई एक रुपियाँ पनि ऋण थिएन मेरो साढे तिन लाख रुपियाँ ऋण पल्टाउँदा उल्टाउँदा सोल्टाउँदा यताबाट उता लिँदा उताबाट यता लिँदा गर्दाखेरि बाइस लाख रुपियाँ ऋण पुगेको छ लघुवित्तमा नहुँदासम्म उहाँको जीवन एकदम खुसियाली थियो हराभरा थियो जब लघुवित्तसँग उहाँ जोडिनु भयो उहाँको अवस्था अहिले एकदमै दुःखदायी छ बाइस लाख ऋण पुगेको छ यहाँको कुरा सुन्दाखेरि मलाई पनि दुःख लाग्यो तर के छ भने दुवै पक्ष दोषी छ है यसमा म के भन्छु भनेदेखि पैसा लिँदाखेरि तपाईँले पनि मैले तिर्न सक्छु कि सकिनँ भनेर चाहिँ लिनु पर्थ्यो यो पैसा लिएर उत्पादनशील क्षेत्रमा सधैँ दोषी चाहिँ पीडित नै किन हुन्छन् गरिब नै किन हुन्छन् यसको अवधारणा नै त्यही हो फेरि पनि म एकपल्ट सम्झाउन चाहन्छु यसको अवधारणा नै अशिक्षित शिक्षित बनाएर ऋण दिने हो सिप नभएकालाई सिप युक्त बनाएर ऋण दिने हो निश्चितै रूपमा हामीले रोक्ने भन्दा पनि हामीले चाहिँ लघु वित्त संस्था मार्फत रोक्नको लागि आवश्यक मेकानिजम मिलाइदिने हो दोस्रो कुरा उहाँको जति बाइस लाखको कुरा गर्नुभयो नि उहाँले बाइस लाख रुपियाँ लिएर त्यो सायद व्यवसायहरूमा उद्योगहरू उहाँको उत्पादन क्षेत्रमा गरे भए त रिपे गर्न सक्नुहुन्थ्यो गलत ठाउँमा प्रयोग भयो कि लघु वित्तले दिएको ऋणहरू सामाजिक कार्यमा औषधि मूल्यमा प्रयोग भयो खाने लाउनेमा प्रयोग भयो विगत दुई वर्षमा चाहिँ कोरोनाको कारणले गर्दाखेरि आय आर्जन हुन सकेन भइरहेको आम्दानी पनि घुम्यो यी यावत कारणहरूले गर्दाखेरि समस्या आयो दोस्रो कुरा हामीले के भन्नुपर्छ त भन्दाखेरि राष्ट्र ब्याङ्कले हरेक पटक लघु वित्त संस्थाको निरीक्षण गर्दाखेरि नियमन गर्दाखेरि के बनाएको छ भनेदेखि कर्जा दिएको एक महिनाभित्र वा तिन महिनाभित्र तपाईँको कर्जा नीतिअनुसार कर्जा सदुपयोग भएको छ कि छैन भनेर अनिवार्य रूपमा अभिलेख गरेर चाहिँ आफ्नो प्रतिवेदनमा समावेश गर्नु भनेर पटक पटक निर्देशन दिँदै आएको अवस्थामा उहाँहरूले अत्यधिक रूपमा कर्मचारीहरूलाई अत्यधिक कार्य बोध थोरै कर्मचारीहरूबाट अत्यधिक सेन्टरहरू परिचालन गर्नुपर्नेछ त्यो कारणहरूले यस्तो अवस्था सिर्जना भएको छ कि अधिकांश ठाउँमा म सबै भन्दिनँ ती कर्मचारीहरू उहाँहरूको घर घरमा गएर हामी हाई टच ब्याङ्किङ भनेर भन्छौँ कि लघुवित्त भनेको उहाँको घरमा परिवारको सदस्य कति श्रीमान श्रीमती छोराछोरी के छ उहाँले के काम गर्नु भएको छ कति कमाउनुहुन्छ कति कहाँ खर्च भइरहेछ र कति बचत गर्नुहुन्छ अब अझै सम्भावना भयो भने त उहाँले बिहान साँझ के खाइरहनु भएको छ र कति बचत अनुत्पादनशील क्षेत्रमा पो खर्च गरिरहनु भएको छ कि त्यो नगर्नु भनेर यो खालको सल्लाह वा सुझाव दिएर काम गर्ने खालको प्रकृतिको व्यवसाय हो यो लघुवित्त भनेको यो कामहरू अत्यधिक प्रतिस्पर्धाले गर्दाखेरि हुन सकेको अवस्था छैन मलाई लाग्छ सम्भवतः उहाँको घरमा गएर कर्मचारीहरू पैसा उठाउने बा बाहेक तपाईँले के सिक्नुभयो कहाँ उपयोग गर्नुभयो कस्तो खालको व्यवसाय गर्नुभयो भनेर कुनै पनि बेला गएर उहाँ प्रतिनिधि पात्र हुनुहुन्छ उहाँ जस्ता तेत्तिस लाखहरूमध्ये एक लाखको घरमा गएर पनि निरीक्षण गरेर यो खालको प्रतिवेदन राख्ने काम चाहिँ गर्नुभएको छैन